आज यस जुमको सेवामा जोडिनुभएका सम्पूर्ण मण्डलीका प्रियजन साथै देश विदेशबाट जोडिनुभएका सम्पूर्णहरूलाई म ख्रीष्ट येशूको नाउँमा जयमसी तथा अभिवादन टक्राउन चाहन्छु। र आजको वचन मैले तपाईहरुको बीचमा नेतृत्वको हिसाबले मोसादेखि यहोशूसम्म भन्ने शीर्षकमा लिएर आएको छु। र विशेष गरेर म आज व्यवस्था 31 को 1 देखि 6 पद म तपाईहरुको अगाडि पढ्न चाहन्छु। व्यवस्था 31 को 1 देखि 6। व्यवस्था 31 को 1 देखि 6। तब मूसाले बाहिर गएर सारा इजरायलीलाई यी वचनहरू सुनाए। आज म 120 वर्ष पुगे, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिन। त यर्दन पारी जाने छैनस् भनी परम प्रभुले मलाई भन्नुभएको छ। परम प्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको अघि पारी जानुहुनेछ। उहाँले तिमीहरूको सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परम प्रभुले भन्नु भए अनुसार यहोशू पनि तिमीहरूको अघि पारी जानेछन्। एमोरीहरूको राजाहरू सिहोन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झैं परम प्रभुले उनीहरूलाई पनि नाश गर्नुहुनेछ। परम प्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले तिनीहरूसित गर। बलिया र साहसी हौ, तिनीहरूसित नडराओ र त्रसित नहौ, किनभने परम प्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आज विशेष गरेर अग्रज गुरुबाहरूले प्रभुमा विश्राम लिनुभयो। अब हामीले उहाँहरूको सेवाकाईलाई र जीवनलाई धन्यवाद चढाउने काम हाम्रो हो। जसरी मूसाले मिस्रबाट इजरायलीहरूलाई लाल समुद्र तारेर ल्याउनुभयो, जसरी मूसाले मिस्रीहरूको दासत्वबाट र बन्धनबाट छुटाएर ल्याउनुभयो, हाम्रा अग्रजहरूले पनि हामीलाई अन्धकारको शक्तिबाट मुक्तिको बाटोसम्म डोर्याएर जानुभएको छ। अब उक्त कामलाई अघि बढाउन यर्दन पारी जहाँ आशिष र अधिकार राखिएको छ, त्यस कामको नेतृत्व गर्ने जिम्मेवारी अब यहोशूहरूको काँधमा आएको छ। हाम्रा गुरुबाहरूले एउटा व्यवस्था वा एउटा विधि सिकाएर मण्डलीको जग बसाएर तथा वृद्धि गरेर उक्त कार्यलाई व्यवहारमा उतारेर बाटो देखाएर साथै उक्त कामलाई निरन्तरता दिन सक्ने बनाएर जानुभएको छ। अब उहाँहरूको कामलाई अझ बढाउँदै निरन्तरता दिँदै जाने अब यहोशूहरूको काँधमा आएको छ। साथै मण्डलीलाई यर्दन पारी जहाँ आशिष र अधिकारको भूमि छ त्यहाँ पुर्याउने ठाउँलाई दाबी गरेर परमेश्वरले राखिदिनु भएको आशिषलाई उपभोग गर्नुपर्नेछ। कतिपय हाम्रा मण्डलीका प्रियजनहरूलाई अब मण्डली के होला, कसले डोर्याउला वा अब के गर्ने होला भन्ने खालको विचार र चिन्ताहरू पनि अवश्य आउँदछ नै। तर परम प्रभुले पहिलेदेखि नै यहोशूहरू तयार पारिसक्नु भएको छ। मण्डलीका शिर परम प्रभुलाई भविष्यको कुरा सबै कुरा थाहा थियो र के हुन आउनेछ भन्ने कुरा पनि उहाँलाई प्रष्ट थाहा थियो। त्यसैले परम प्रभुले पहिलेदेखि नै यहोशूहरू तयार पारिसक्नु भएको छ। अब यहोशूहरूले जुर्मुराएर उहाँहरूले जिम्मा दिनुभएको कामलाई अघि बढाएर यर्दन पारी पुर्याउने कामको जिम्मेवारी अब यहोशूहरूको काँधमा आएको छ। परम प्रभुले भन्नुभएको छ, बलियो र साहसी हो, न डरा, दाहिने र देब्रेपट्टि नफर्की, मेरो उपस्थिति तिमीहरूसँगै जानेछ, न डरा, निरुत्साहित नहो भनेर परमेश्वरले यो वचन घरिघरि प्रतिज्ञाको रूपमा मण्डलीमा यहोशूहरूलाई सम्पूर्ण मण्डली परिवारलाई दिनुभएको छ। व्यवस्था 30 को 15 र 16 पद पनि म पढ्न चाहन्छु। हेर, आज मैले तिमीहरूको अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परम प्रभुले तिमीहरूका परमेश्वरलाई नै प्रेम गर्न, उहाँको मार्गमा हिँड्न, उहाँको आज्ञा र विधिहरू र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिन्छु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ।
आज यहोशूहरूलाई धेरै चुनौती पनि छ। काम सजिलो त छैन नै। आज हाम्रा अगाडि जीवन र वृद्धि साथै मृत्यु र नाश पनि आउनेछ। उहाँले भन्नुभएको छ, मलाई प्रेम गर्ने, मेरो मार्गमा हिँड्न, मेरो आज्ञा पालन गर्न, साथै मेरा नियम र विधिहरू पालन गर्न म तिमीहरूलाई आदेश दिन्छु। तब मात्र तिमीहरूले जिउनेछौ, वृद्धि हुनेछौ अनि अधिकार पाउनेछौ। त्यसरी नै परमप्रभुले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभुले आज यहोशूहरूलाई प्रतिज्ञा पनि दिनुभएको छ, तिमीहरूलाई म एक्लै छोड्दिन, त्याग्ने छैन, सँगै जानेछु, तिम्रो अघि अघि जान्छु भन्नुभएको छ। यहोशू 1:1-10 पद पनि म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहोशू 1:1-10। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चने सबै जग्गा म तलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिरका महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग हुनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरो होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, न डरा, निराश नहो, किनकि तँ जहीँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यहाँ आज्ञा र प्रतिज्ञा सँगै आएका छन्। अब यहोशूहरूले परमेश्वरको साथमा रहेर बलियो र साहसी भएर दायाँ र बायाँ नगरिकन नफर्किकन मण्डलीलाई डोर्याउने काम उनीहरूको काँधमा आएको छ। मण्डलीलाई यर्दन पारी लैजाने काम उनीहरूको हो। अब यहोशूहरूलाई यति विशाल काम कसरी अघि बढाउने, कहाँबाट सुरु गर्ने, कसको सहायता लिने, कसरी गर्ने आदि इत्यादि सबै कुरा परम प्रभुले नै देखाउनुहुनेछ। मात्र उहाँको आवाज सुन्न पर्यो, उहाँको इच्छा बुझ्न पर्यो। उहाँले एउटा यहोशूको यहाँनिर नमुना पनि दिनुभएको छ। अब यति विशाल काम, यो मण्डलीलाई डोर्याउने काम कसरी अघि बढ्ने त? अब यहोशूले कसरी यो निर्माण, यो विजयको काम गर्नुभयो, त्यसबाट हामी हेर्नेछौँ। विजय हासिल गर्न पहिलो कुरो त हामीसँग रणनीति तयार गर्नुपर्छ। हामी यहोशूको नमुना हेर्नेछौँ, कसरी यहोशूले रणनीति बनाए। यहाँनिर यहोशू 8:4-8, यहोशू 8:4-8 तिनले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू यस सहरको पछिल्तिर ढुकिरहनु, सहरबाट धेरै टाढा नजानु र तनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्नेछु र जब उनीहरू हाम्रा विरुद्धमा आउनेछन् तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् र हामी उनीहरूलाई सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले झैँ इस्राएलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्, यसैले जब हामी उनीहरूको सामुन्नेबाट भाग्नेछौँ तब तिमीहरूले ढुकेको ठाउँबाट उठेर त्यो सहर कब्जा गर्नु,
किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातमा त्यो सुम्पिनुहुनेछ। जब सहर कब्जा गर्नेछौ तब तिनीहरूले त्यसमा आगो लगाइदिनु। परमप्रभुको वचन अनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। कुनै पनि नयाँ काम गर्नुभन्दा पहिले विषयवस्तु राम्रोसँग बुझ्नु आवश्यक छ। त्यसकारणले हाम्रा अगाडि ठुला चुनौतीहरू छन्। यी चुनौतीहरूलाई पार गर्दै, यो चुनौतीलाई चिर्दै अघि बढ्ने क्रममा जहिले पनि हामी विषयवस्तुसँग राम्रो परिचित हुनुपर्नेछ। त्यसको लागि हामीसँग आत्मिक रणनीति तयार गर्नुपर्ने हुन्छ। अनि त्यसरी नै रणनीति सँगसँगै जनशक्ति पनि परिचालन गर्नुपर्ने हुन्छ। कसरी योशुले जनशक्ति परिचालन गरे? योशुको पर्खाल निर्माण गर्ने काममा, ती सहरहरूलाई जित्ने काममा, त्यहाँनिर हामी जनशक्ति परिचालन गर्ने सम्बन्धमा पनि योशु 1को 10 र 11 पद म तपाईहरूको अगाडि राख्न चाहन्छु। योशु 1को 10 र 11। तब योशुले मानिसहरूको अधिकृतहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन, आफ्नो खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। अनि पहिलो कुरो, जनशक्ति परिचालन गर्ने कुरामा हामीले यो महान कामको निम्ति प्रार्थना, निरन्तर प्रार्थना हुन जरुरी छ। त्यसरी नै हामीलाई परमेश्वरको ज्ञान बुद्धि चाहिन्छ। त्यसरी नै हाम्रा सहायताहरू, कसरी हामीले सहायताहरू लिन सक्छौँ त्यो ठिक तरिकासँग परिचालन गर्नुपर्छ। जसरी जवानहरू आफ्नो ठाउँबाट उठ्नु पर्यो, पुरुष झुण्ड पनि आफ्नो ठाउँबाट उठ्नु पर्यो, झुरमुराउन पर्यो, अनि दिदीबहिनीहरू पनि जागृत हुन पर्यो। त्यसरी नै बालबालिकाहरू पनि जागृत भएर हामी चारै मण्डलीका खामाहरू एकै नासले अघि बढ्यौँ भने अवश्य पनि मण्डलीलाई भविष्यका आउँदा दिनहरूमा डोर्याउने काममा अवश्य हामी सफल हुनेछौँ। किनभने मण्डलीको काम भनेको यो चाहिँ टिमवर्क भन्छौँ हामी, यो समूहमा गर्ने काम हो, एक्लै एउटै समूहले गरिने काम होइन। त्यसकारणले सम्पूर्ण टिमहरू मिलेर हामी एउटै बुहाबमा अघि बढ्न सक्यौँ भने अवश्य पनि हामी जनशक्ति परिचालन गरेर मण्डलीलाई अघि डोर्याउन सक्नेछौँ। त्यसरी नै तेस्रो कुरा चाहिँ हरेक काममा परमप्रभुको अगुवाई र निर्देशनमा चल्न पर्यो। योशु 8को 18 र 19 पद पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। योशु 8को 18 र 19। यहाँनिर यसरी लेखिएको छ, परमप्रभुले योशुलाई भन्नुभयो, तेरो हातमा भएको भाला एतिर पसार, किनकि म तेरो हातमा दिनेछु। तब योशुले आफ्नो हातमा भएको भाला सहरतिर पसारे। तिनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मानिसहरू झट्टै आफ्नो ठाउँबाट उठे र दौडेर सहरभित्र पसेर त्यो कब्जा गरे र तुरुन्तै त्यसमा आगो लगाए। योशुहरूलाई परमप्रभुले भन्नुहुन्छ, तिमीहरू आफ्नो बुद्धि, ज्ञान र बलमा र बठ्याइमा होइन, तर परमप्रभुको आवाज सुनेर उहाँको शक्तिमा, पवित्र आत्माको भरपुरीमा अघि बढ्नुपर्छ। प्रार्थना, बाइबल अध्ययन, आर्थिक सहायता र समय दिनपर्ने कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसकारणले परमेश्वरको सन्देश मण्डलीलाई यही नै छ। विशेष गरेर अब सम्पूर्ण योशुहरू चाहिँ परमेश्वरको आवाज सुनेर सही रणनीति तयार गरेर अनि त्यसरी नै जनशक्ति परिचालन गरेर हामी सम्पूर्ण टिमहरू नै एक भएर अघि बढ्यौँ भने अवश्य पनि मण्डलीलाई आउँदा दिनहरूमा मोसाहरूको, हाम्रा आदरणीय श्रद्धेय गुरुबाहरूको अनुपस्थितिमा पनि मण्डली अघि बढ्नेछ। अझै ठुला ठुला कामहरू हाम्रा अगाडि परमेश्वरले राखिदिनु भएको छ। त्यसकारणले हामी परमेश्वरलाई पछ्याउँदै उहाँको आवाज सुन्दै अघि बढ्यौँ भने अवश्य पनि यो महान काम हामी पुरा गर्न सक्नेछौँ। अनि त्यसरी नै म मण्डली परिवारलाई, योशु लगायत सम्पूर्ण मण्डलीलाई पनि परमेश्वरले यो सन्देश दिनुभएको छ। योशु 22को 1देखि 5। योशु 22को 1देखि 5। तब मोसाले रुबेनी, गादी र मनस्यका आधा कुललाई बोलाएर तिनीहरूलाई भने,
परम प्रभुका दास मोसाले तिमीहरूलाई दिएका सबै आज्ञा तिमीहरूले पालन गरेका छौ र मैले राखेका सबै कुरामा मेरो वचन मानेका छौ। धेरै समयदेखि तिमीहरूले आजसम्म आफ्ना दाजुभाइलाई छोडेका छैनौ, तर परम प्रभु आफ्ना परमेश्वरले दिनुभएको काम पूरा गरेका छौ। तब परम प्रभु तिमीहरूका परमेश्वरले भन्नुभयो, बमोजिम तिम्रा दाजुभाइलाई विश्राम दिनुभएको छ। यसकारण तब तिमीहरू फर्केर परमप्रभुका दास मोसाले यर्दन पारी तिमीहरूका अधिकारको निम्ति तिमीहरूलाई दिएको देशमा आफ्नो डेरामा जाओ। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँको सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएका आज्ञा र व्यवस्था पूरा ध्यान दिएर पालन गर। आज मण्डलीलाई परमेश्वरले सम्पूर्ण सदस्यहरूलाई पनि यो कुरो भन्नुभएको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँकै सेवा गर्नु भनी सम्पूर्ण दास मोसाले तिमीहरूलाई दिएको आज्ञाहरू प्रतिज्ञाहरू पूरा गर्यो भने अवश्य पनि यो महान काम तिमीहरूले पूरा गर्न सक्नेछौ। त्यसकारण परमेश्वरको वचनले यहाँनिर भनिएको छ, यहाँ तिमीहरूले मेरो आज्ञा मानेका छौ, तिमीहरूले मैले अराएको काम सबै कुराहरू मेरा वचनहरू मानेका छौ, मैले तिमीहरूलाई चुनेको छु, तिमीहरू मेरा हौ, त्यस कारणले तिमीहरू डराउन पर्दैन। तिमीहरू सबैजना मण्डलीका सम्पूर्ण अङ्गहरू मिलेर एक ढिक्का भएर अघि बढ्यो भने अवश्य पनि यो महान काम, जो यति सहरहरूलाई जुन यर्दन पारी पुर्याउने काम, जुन यो देशमा इसाईहरूलाई परमेश्वरले राखिदिनु भएको आशिषका कामहरू छन्, यहाँनिर अधिकारका कुराहरू छन्, इसाईहरूले गरेका राम्रा कामहरूलाई पनि समाजमा सकारात्मक सन्देशहरू लैजाने कामहरूलाई चाहिँ अवश्य पनि परमेश्वरले सहायता गर्नुहुनेछ। अन्धकारका पर्दाहरूलाई, नकारात्मक कुराहरूलाई, जुन प्रकारका कुराहरू यहाँनिर छन्, यी कुराहरू सबैलाई परमेश्वरले हटाइदिनुहुनेछ। मण्डलीमा हामी पनि विभिन्न जातका विभिन्न कुलका मानिसहरू छौँ, विभिन्न ठाउँबाट एक ठाउँमा जम्मा भएका छौँ। परमेश्वरले हामीलाई विभिन्न समुदाय वा जातबाट उहाँको राज्यमा बोलाएर ल्याउनु भएको छ। यस्तो अवस्थामा हाम्रो दायित्व यो देशमा रहेर आशिषित भएर परमेश्वरले दिनुभएको अधिकार उपभोग गर्दै यो देशको आत्मिक, नैतिक, सामाजिक तथा आर्थिक क्षेत्रमा अघि बढ्नुपर्नेछ। हाम्रो लडाईँ नारा जुलुस सांसारिक रगत र मासुको विरुद्धमा होइन, तर अन्धकारको शक्तिको विरुद्धमा, प्रधानताको विरुद्धमा, कुरीति र कुसंस्कार र अन्याय र अत्याचारको विरुद्धमा हो। बाइबलमा हेर्ने हो भने यहाँ एफिसी 6 को यहाँनिर तपाईँहरूको अगाडि म राख्न चाहन्छु। एफिसी 6 को 12 र 13 पद। एफिसी 6 को 12 र 13। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइको आत्मिक सेनाहरूको विरुद्धमा हो। त्यसकारण यहाँनिर हामी प्रष्ट रूपमा बुझ्छौँ, अन्तमा हाम्रो लडाईँ चाहिँ संसारिक हिसाबले, संसारको हिसाबमा होइन, तर अन्याय र अत्याचारको विरुद्धमा, कुसंस्कार र कुप्रथाको विरुद्धमा, अन्धकारको शक्तिहरूको विरुद्धमा, प्रधानताका विरुद्धमा हाम्रो लडाईँ हो। संसारले मात्रै रगत र मासुको लडाईँ गर्छन्, हात हतियारको लडाईँ गर्छन्, तर हामीहरू चाहिँ परमेश्वरको हात हतियारलाई धारण गरेर परमेश्वरले दिनुभएको आदेशलाई हामीले सिरोपर गरेर मात्रै हामी आत्मिकी हात हतियार धारण गरेर हामी संसारलाई जित्न सक्छौँ। त्यसकारणले समग्र मण्डलीलाई म यही भन्न चाहन्छु कि उत्साह दिन चाहन्छु, आज हाम्रो बीचमा मोसाहरू, हाम्रा आदरणीय श्रद्धेय गुरुबाहरूले छोडेर जानुभएको कामलाई अघि बढाउन अब योशुहरू विभिन्न ठाउँबाट, विभिन्न ग्रुपबाट, समूहबाट अघि बढ्नु परेको छ। अनि मात्रै हामी यो महान काम, उहाँहरूले छोडेर जानुभएको महान कामहरूलाई हामी अघि बढाउन सक्नेछौँ। त्यसकारणले हामी अब परमेश्वरमा अझै बलियो भएर निरन्तर प्रार्थनामा लाग्ने, पवित्र आत्माको भरपुरीमा अघि लागेर हामी यो कामलाई अवश्य पनि सिद्ध्याउन सक्नेछौँ र पुरा गर्न सक्नेछौँ। र म अन्तमा यो भन्न चाहन्छु कि हामीहरू जागरुक भएर
योशु जस्तै भएर मण्डलीलाई अघि बढाउनुपर्छ। जसरी हामीहरू लडाइँ गर्ने बेलामा योशुले पनि सुरुमा हामी थाहा पाउन सक्छौँ यरियोको पर्खाललाई पनि कसरी उहाँले त्यो जब यो यरियो सहरलाई जित्ने काममा पहिलो कुरो उहाँले त्यहाँनिर जासुसहरू पठाउनु भयो रणनीति तयार गर्ने कुराहरूमा। त्यहाँनिर गएर त्यस ठाउँको भेदहरू बुझेर अनि त्यसपछि त्यही अनुसारको रणनीति तयार गरेको कुरा पनि हामी यहाँनिर पाउन सक्छौँ। त्यसरी नै जनशक्ति परिचालन गर्ने कुराहरूमा विभिन्न समूहहरूलाई प्रार्थनाद्वारा उपवासद्वारा अनि विभिन्न सहयोगहरूद्वारा जे जति खाँचो जहाँ जे पर्छ त्यो गरेर पनि जनशक्ति परिचालन गरेर हाम्रो यो ठुलो आत्मिकी लडाइँ जित्न सक्नेछौँ। त्यसरी नै यति मात्र नभएर हाम्रो बिचमा परम प्रभुको अगुवाई हामीलाई चाहिन्छ, किनभने हाम्रो सबैभन्दा ठुलो हाम्रो स्रोत र प्रेरणा हाम्रो कमान्डर चाहिँ परम प्रभु हुनुहुन्छ, जसले हामीलाई उहाँको मार्ग, उहाँको आवाज, उहाँको वचन र उहाँको आज्ञा पालन गरेर हामी अघि बढ्यौँ भने अवश्य पनि यो महान कामलाई हामी जित्न सक्नेछौँ। र हुन्छ अन्तमा म धन्यवाद दिँदै म बाँकी समय हाम्रो आदरणीय पास्टर अशोक गुरुबालाई दिन चाहन्छु। हस्, धन्यवाद।